को बाको उपस्थिति रहने र विविध किसिमका केस आउने हुँदा उक्त कार्य गर्नको लागि पर्याप्त संरचना नभएकोले सूचनाको प्रवाह गर्ने कार्यलाई अझ थप जटिलता देखिएको छ। वैदेशिक रोजगारमा आउने विविध समस्याहरूको मुख्य कारण मध्येको एक कारण सूचनाको कमी हो। त्यसैलाई मध्यनजर गरेर मुख्य सूचनाहरू उपकेन्द्रबाट प्रवाह भइरहेको छ। उक्त उपकेन्द्रबाट विशेष गरेर मुख्य वाली नगरपालिका, गल्याङ नगरपालिका, चारकोट नगरपालिका, कालीगंगाकी गाउँपालिका, भिरकोट नगरपालिका, हरियास गाउँपालिका, बिरुवा गाउँपालिका विशेष गरेर पासपोर्ट लिन बनाउन आउने पालिका हुन्। यी पालिकाहरूको केसहरू धेरै मात्रामा आउने गर्दछन्। अब यो बुधबजार नगरपालिका भित्र रहेको सहायक जिल्लाको सदरमुकाममा रहेको स्रोत केन्द्रबाट माथिल्ला भेगका जनताहरूले सेवा पाइरहेका छन् भने तल्लो भेगका जनताहरूले चाहिँ असुविधा पाएको र विभिन्न देशहरूमा वैदेशिक रोजगारको सिलसिलामा गइरहेका नेपाली श्रमिकहरू इलिगल बसेर होस् वा लिगल बस्दा पनि अकालमा ज्यान गएर उहाँहरूले पाउनुपर्ने चाहिँ रकमहरू पनि समय पाउन नसक्ने हुँदा विशेष गरी वालिङ क्षेत्रमा रहेका